खास गरी हाम्रो नियमावलीमा व्यवस्था भए बमोजिम चाहिँ प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिन प्रधानमन्त्रीले चाहिँ प्रश्नोत्तरमा सहभागी हुने हाम्रो व्यवस्था छ। तर आज पाँच महिनासम्म बितिसक्दाखेरि पनि यो कामलाई हामीले अगाडि बढाउन सकेका थिएनौँ। तर आज पहिलोपटक भएको छ, यसलाई हामीले त्यस अर्थमा खुसी नै मान्नुपर्छ। तर मैले प्रश्नोत्तरको सवालमा जुन गम्भीरताका साथ जुन महत्त्वका साथ जसरी माननीयहरूले प्रश्नहरू उठाउनुभयो सामान्य प्रधानमन्त्रीज्यूबाट त्यही हिसाबले प्रश्नको उत्तर आएन। एउटा औपचारिकता कुरा गर्ने हिसाबले मात्र प्रश्नको उत्तरहरू दिने काम चाहिँ भएको छ र भविष्यमा मलाई के विश्वास छ भने आउने चाहिँ यस्ता प्रश्न उत्तरहरूमा अझै धेरै तयारी गरेर र योजनाका साथ यस्ता प्रश्न उत्तरमा उहाँ सहभागी हुनुपर्छ भन्ने म ठान्छु। मैले त्यही भन्दैछु, यति धेरै राष्ट्रका गम्भीर विषयहरू छन् होइन, अहिले सारा किसानहरू टाउकोमा हात राखेर बसेका छन्, रोएका छन्, सयौँको सङ्ख्यामा गाईहरू मरेका छन् होइन, जुन खालको स्थिति छ यस विषयमा उहाँले केही कुरा राखिदिनु पर्थ्यो, त्यस विषयमा उहाँले त्यसको उत्तर दिन चाहनु भएन। किनभने यसको लागि कुनै थुप्रै तयारी गर्नुपर्ने कुरा पनि केही थिएन प्रधानमन्त्रीले होइन। यस लगायत जुन प्रश्नहरू पूर्व निर्धारित प्रश्न पनि थिए त्यसका पनि एकदम गम्भीरताका साथ उत्तर आएन। जस्तो अहिले मुलुकमा आर्थिक मन्दी छ होइन, आर्थिक सङ्कट गहिरो छ, यो समस्याको समाधान गर्नको लागि सरकारका ठोस योजनाहरू के हुन् त भनेर जुन हामीले राखेको प्रश्न थियो, इभन मैले राखेको प्रश्न थियो, त्यो प्रश्नको पनि चित्तबुद्ध ढङ्गले जवाफ आएन। यसको मतलब अहिले सरकार कुहिरोको काग जस्तो छ, अहिले पनि दिशाहीन स्थितिमा छ, अहिले पनि धेरै इस्युहरूमा चाहिँ प्रश्न हुन सकिराखेको छैन र भोलिको बाटो कुन हो भन्ने कुरामा सरकारले त्यो गन्तव्य सही ढङ्गले फैलाउन नसकेको छ। बजेटले त प्राथमिकता दिने सवालमा त रोजगारी सृजना गर्ने क्षेत्रमा लगानी गर्नु पऱ्यो, अनुत्पादन क्षेत्रमा पैसा चाहिने अनावश्यक खर्च गर्नु भएन होइन, त्यस पछाडि हाम्रो चाहिने आयातलाई प्रतिस्थापन गर्ने त्यस्ता खालका क्षेत्रहरूमा लगानी बढाउनु पऱ्यो। र अब कति कति व्यक्तिहरूलाई चाहिँ यो आउने आर्थिक वर्षमा हामी चाहिँ रोजगार सिर्जना गर्न सक्छौँ त्यस्ता क्षेत्रहरूमा एउटा क्षेत्र निर्धारण गरेर लगानी गर्ने खालको ढङ्गले बजेट आउनुपर्छ भन्ने ठान्छ।